ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् तमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसंधान वर्ष 2078 साथ आज कार्तिक 17 गते बुधबार, आज काग तिहार, कुकुर तिहार र नरक चतुर्दशी पनि हो। आज मैले तपाईहरुलाई यो श्री गौरीशंकर संगम माता तीर्थ धाम परिसरको दृश्यलाई देखाउँदै आजका विचार श्रृंखलाहरूमा हामीले वैदिक विज्ञान अनुसन्धानबाट के बोध गर्यौं भने के हामीसँग जुन पुर्खाहरूले धरोहरको रूपमा दिएको वैदिक साहित्यहरू हुँदाहुँदै हामीसँग वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हिमालको काखमा हुँदाहुँदै कतै हामीले वैदिक सनातन धर्मलाई अत्यन्त दूधमा परेको माखो मिल्काए समान राष्ट्रिय गौरवबाट मिल्काइनु भनेको हामीसँग ती सिद्धिहरू रहेनछन् जुन प्रकृति र दैवी सिद्धिहरू साथ हाम्रो वैदिक सनातन धर्म संरक्षण हुने गरेको थियो। चाहे ती आचार्य शंकर, चाहे श्री कृष्ण, चाहे श्री राम, जो कोही पनि हामी स्तुति गरिरहेका छौं, सबैलाई माताको कृपाको नै आवश्यकता पर्यो र माताका अपार कृपाबाट सबैले युगान्तर स्वरूपहरू दिएको र वैदिक सनातन धर्मलाई संरक्षण गरेको हामीले वैदिक साहित्यबाट यही नै बुझिरहेका छौं। र हामीले के बुझ्यौं भनेदेखि हामीसँग योग्यता रहेन, हामीसँग प्रकृति र दैवी शक्तिहरूको सामर्थ्य रहेन। हामीले समयलाई दोष दियौं, हामीले राज्य सरकारलाई दोष दियौं, हामीले जनसाधारणलाई दोष दियौं, तर हामीले हाम्रा पुर्खाहरूको बाटोलाई पछ्याउँदै प्रकृति र दैवी सिद्धि र शक्तिहरू पाउनतर्फ नबढेको नै स्पष्ट रूपले बोध गरियो। आज तपाईलाई मैले यी वाक्यांशहरू बोल्दा आश्चर्य पनि लाग्न सक्छ कि वास्तवमा कमजोर हामी नै हौं, किनकि हामीसँग त्यस्ता प्रकृति र दैवी शक्तिहरू रहेनन् जुन रामसँग थिए, जुन कृष्णसँग थिए, जुन आद्य आचार्य शंकराचार्यसँग थिए। म आद्य आचार्य शंकराचार्यको परम्परा अन्तर्गत परमहंस आत्रेय भिक्षु बोल्दैछु र तपाईहरुलाई यो दृश्य जुन देखाउँदैछु यो एउटा देवालय तीर्थ, यो आमाको आँसुलाई सम्मान गर्नका निमित्त अग्निलाई साँची राखेर संकल्प गरिएको स्थान हो र यहाँको समाजले यो तीर्थलाई अत्यन्त सहयोग गरेको थियो र उनीहरूकै सहयोगबाट यो तीर्थ यस स्थितिमा आए पनि यो संकल्प गर्ने यस आत्रेय परमहंस भिक्षु तीर्थ जसले अग्निलाई साक्षी राखेर संकल्प गरेको छ, किनकि ऊ एक्लो थियो, समाज सिङ्गो थियो र उसले अग्निलाई नै विश्वास गरेको हुनाले आज पनि ऊ यस तीर्थलाई यति सुन्दर र रमाइलो बनाउनका लागि
एक्लै नै प्रयास गरिरहन्छ, किनकि समाजले यति छिटो ईश्वरको विषयमा बुझ्न सक्दैन, यति छिटो वैदिक सनातन विज्ञान भित्र रहेका विज्ञानहरूको विषयमा बुझ्न सक्दैन। उसले त त्यति बेला बुझ्नेछ जति बेला प्रकृति र दैवी प्रकोपहरू पर्नेछन्, यत्र तत्र आपत र विपदहरू पर्नेछन्, अनि मात्र ईश्वर अनि मात्र सनातन वैदिक धर्मलाई स्मरण गर्नेछ। हामीलाई यही नै पूरा विश्वास छ। र हाम्रो वैदिक सनातन धर्मले सङ्ख्यालाई कहिल्यै पनि खोजेन, उसले गुण धर्मलाई नै खोजेको हुनाले मैले पनि वैदिक सनातन धर्म संस्कृतिलाई यो गोर्खा राज्य नेपालमा पुनस्थापनको लागि आवश्यक दैवी प्रकृति सिद्धिहरूको खोजी अनुसन्धान चलिरहेको हुनाले मैले पनि सङ्ख्याको अपेक्षा राख्ने पक्षमा कहिल्यै पनि गइनँ। मैले त गुण र धर्मको अवलोकन गरिरहेको छु, अनुसन्धान गरिरहेको छु, खोजी गरिरहेको छु र मेरा पूर्वजहरूले दिएको वैदिक साहित्य मलाई मित्र समान साथ दिँदैछ भने मैले यस्तो सुन्दर वातावरण पाउँदा, जहाँ अग्नि साक्षी राखेर सङ्कल्प गरिएका तीर्थहरूमा उस सङ्कल्प गर्नेका भाव र भावनाहरूलाई नबुझिकन कोही राजनीति अथवा आफ्ना घमण्ड र ती भालेर नायके बन्ने इच्छाहरू राख्छन् भने त्यो त मेरो वैदिक विज्ञानको लागि अत्यन्त उपयुक्त वातावरण हो भन्ने मैले यिनै आवाज साथ सधैँ बोल्नु नै पर्ने हुन्छ। किनकि वैदिक विज्ञानको प्रयोग देख्नका निमित्त वातावरणको जरुरत छ। पुण्य भनेको के हो, पाप भनेको के हो, स्वर्ग भनेको के हो, नर्क भनेको के हो, अनि वेद भनेको के हो, वैदिक सनातन धर्म भनेको के हो, यस्तै यस्तै प्रश्नहरूको साथमा म सधैँ विचार गरिरहेको हुन्छु कि वास्तवमा हामीले खोजेको जीवन मुक्ति, विदेह मुक्ति कसरी प्राप्त हुन्छ। त्यो कर्मद्वारा हुन्छ, ज्ञानद्वारा हुन्छ, विचारद्वारा हुन्छ, अथवा के गर्दा हुन्छ। त्यो मन, त्यो बुद्धि, ती 10 इन्द्रियहरू, यो अन्न विकार भौतिक शरीर, यस्तै विषयहरूलाई मैले यहाँ प्रस्तुत गरिरहेको हुन्थेँ र विचार गरिरहेको हुन्थेँ। आज मलाई एउटा विषयमा निकै प्रसन्नता लागिरहेको छ कि मैले जुन वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078मा उभिने अवसरहरू पाएको छु, त्यो त मैले त्यस्तो कर्म गरेको रहेछु कि वास्तवमा यो समाजको लागि हित हुने काम गरेको रहेछु। मैले त यो राष्ट्रको लागि हित हुने काम गरेको रहेछु र मैले त यो विश्वलाई हित हुने काम गरिरहेको रहेछु। आज हामीलाई पृथ्वी माताको जुन दुर्दशा स्थितिहरू, आधुनिक मानवीय आविष्कार र विकास, औद्योगिक विकासले जुन परिस्थिति हामी अनुभव गरिरहेका छौँ कि पृथ्वीको खनिज उत्खनन जथाभावी गरेर त्यहाँबाट निकालिएका पदार्थहरूबाट धुवाँ, धुलो, कार्बन र ग्यासहरू उत्सर्ग गर्दै हाम्रो जलवायु त खराब भइसक्यो। त्यति मात्र होइन, जलवायु परिवर्तनले अब हामीलाई निकै सङ्कटहरू आइरहेका छन्। ती सङ्कटकालीनमा शिक्षित र अनुशासित सभ्य ती माताहरूले आफ्ना सन्तानहरूलाई धैर्य दिनेछन् भनेर नै मैले माताहरूलाई शिक्षा दिनुपर्छ भन्ने सधैँ आवाजहरू गरिरहेको छु। किनकि हामी प्रकृति र दैवी प्रकोपको मुखमा होमिन जाँदैछौँ। किनकि हामीले पृथ्वीका खनिजहरू, ती फलाम, कोइला, पेट्रोलियम, यस्तै अनेक प्रकारका पदार्थहरू हामीले पृथ्वीबाट बाहिर निकालेर धुवाँ, धुलो, कार्बन, ग्यास यस्तै उत्सर्ग गरिरहेको हुनाले अब हामीलाई प्रकृति र दैवी प्रकोप अत्यन्त आउँदैछ। त्यति बेला हाम्रा देवालय र तीर्थहरू मानव जातिका लागि धैर्य र विश्वास दिनका लागि तथा दुष्टहरूलाई भय दिनका लागि अत्यन्त उपयोगी हुनेछन् भन्ने हामीले यिनै आवाजद्वारा बताइरहेका छौँ। देवालय र तीर्थहरू परिकल्पित ती ललित कलाहरू हुन्,
सङ्कल्पहरू हुन् र ती भावहरू हुन्। तर तिनमा एउटा धार्मिक शैक्षिक वातावरण मिल्छ। त्यो भनेको मनोबल बढ्छ, बुद्धिबल बढ्छ, आत्मबल बढ्छ, ईश्वर विषयमा स्मरण हुन्छ, जीवको विषयमा बोध हुँदै जान्छ। तपाईले सेवा गर्ने अभ्यास गर्नुहोस् र तपाईँ जथाभावी नाइके र भाले बनेर आफ्नो पुण्यलाई नष्ट गर्ने प्रयास नगर्नुहोस्। तपाईँ यदि वैदिक सनातन धर्मलाई आस्था र निष्ठा साथ देख्दै हुनुहुन्छ भने जबसम्म सूर्य चन्द्र ताराहरू रहनेछन् त्यति बेलासम्म वैदिक सनातन धर्मलाई कसैले पनि नष्ट भयो भनेर सोच्नु आवश्यक छैन। यहाँ वैदिक साहित्यको साथमा वैदिक विज्ञानको आवश्यकता थियो। त्यो वैदिक विज्ञानको आवश्यकतालाई माताहरूले नै दिने हुनाले चाहे ती आचार्य शङ्कराचार्य जुन हामीले आद्य परम्पराबाट मानिरहेका छौँ, चाहे हामी कृष्ण, चाहे राम, ती देवी सीता, ती देवी द्रौपदी, आखिर यिनीहरू सबै र हाम्रो यस समाजका जुन शिक्षित र सभ्य देवीहरू छन्, उनीहरू सबै हाम्रो लागि प्रणामका पात्रहरू हुन्, सम्मानका पात्र हुन् र उनीहरूले हामीलाई आशीर्वाद र आफ्ना वरद हात दिए। मलाई लाग्छ कि वैदिक विज्ञानले आफ्नो अस्तित्व, आफ्नो शक्ति र सामर्थ्यलाई पुनःस्थापन गर्न सक्छ। तर हामीले ती थाङ्ने कथाहरू केवल मनोरञ्जन रूपमा सुनाएर मात्र वैदिक विज्ञानलाई सफल पार्न सक्दैनौँ। न त आजको भौतिक विकासको आविष्कार समयमा हामी आफूलाई सफल मानव जीवन पाउन सक्नेछौँ। मलाई त त्यही लागिरहेको छ, मलाई त त्यही लागिरहेको छ। र मैले तपाईँलाई आजको दृश्य भिडियो देखाउँदै अब म यतै रोकिनु पर्ने हुन्छ। देवी प्रपन्नार तियारे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलास्य प्रसिद्ध विशेश्वरी पाई विषम तोमे शरीरे विचराचरस। हस् त आजको लागि मैले यही नै रोक्छु। हामी सबैले के बुझौँ भने पृथ्वी मातालाई सम्मान र संरक्षण दिनका निमित्त शिक्षा र जनजागरण साथ जाग्नु अत्यन्त आवश्यक छ। हामीले पृथ्वी मातालाई समयमा नै संरक्षण गर्न र सम्मान दिन जानेनौँ भने अवश्यमेव प्रकृति र दैवी प्रकोपमा झोसिनै पर्नेछ। यी आवाजहरू इतिहासका लागि स्मरण बनिरहनेछन्। नारायणी नमस्ते।